स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन ट्युटोरियल्समा। आज चाहिँ हामी क्लास टेनको प्रेसर भन्ने च्याप्टरको पार्ट टू भिडियो लिएर आएको छु र यसमा चाहिँ हामी लिक्विड प्रेसरको बारेमा पढ्छौँ। लिक्विड प्रेसर यो पार्ट टू हो। योभन्दा अगाडि मैले प्रेसर भन्ने च्याप्टरमा थ्योरिटिकल भिडियो पार्ट वान गरिसकेका छु, त्यो गएर यदि हेर्दा छैन भने हेर्दा हुन्छ, किनकि मैले अकर्डिङ कुराहरूलाई लग्दैछु। त्यसमा मैले केही पार्ट त्यसमा मैले केही थ्योरिटिकल कुराहरू सिध्याएँ अनि त्यसपछि चाहिँ म अब यो पार्ट टूमा लिक्विड प्रेसर भनेको के हो र प्रोपर्टिज अफ लिक्विड प्रेसर भनेको के हो, मतलब लिक्विड प्रेसरले कस्तो कस्तो प्रोपर्टिज सो गर्छ, पास्कल्स ल अफ लिक्विड प्रेसर भनेको के हो र पास्कल्स ललाई भेरिफाई कसरी गर्ने, हाइड्रोलिक मेसिन्स भने चाहिँ हाइड्रोलिक मेसिन्स भनेको के हो र यो सबै हाम्रो एससीमा यो क्वेसन्सहरू सोधिरहेको हुन्छ। र यो पार्ट टू भन्ने भिडियोमा आज हामी लिक्विड प्रेसरको बारेमा पढ्छौँ। त के रहेछ त लिक्विड प्रेसर? अब बुझौँ हामी लिक्विड प्रेसर भने चाहिँ के हो भने, मानौँ मसँग एउटा कुनै कन्टेनर छ र यो कन्टेनरमा मैले लिक्विड फिलअप गरिदिएँ, यो कन्टेनरमा मैले लिक्विड फिलअप गरिदिएँ। अब यो कन्टेनरमा लिक्विड फिलअप गर्न बित्तिकै यो लिक्विडले के गर्छ त, यो कन्टेनरको सर्फेसेसमा, अब तिनवटा सर्फेस यहाँ छ, एउटा यो ल्याटरल सर्फेस भयो, साइडको सर्फेस भयो र एउटा बटम सर्फेस भयो, र यो लिक्विडले के गर्छ त यो ल्याटरल सर्फेसमा र यो बटम सर्फेसमा एउटा प्रेसर एक्जर्ट गरिरह हुन्छ र त्यो प्रेसरले गर्दाखेरि यो ल्याटरल सर्फेसेस र यो बटम अफ द कन्टेनरमा एउटा लिक्विडको कारणले गर्दाखेरि एउटा प्रेसर एक्जर्ट भइरह हुन्छ, त्यो प्रेसरलाई नै हामी लिक्विड प्रेसर भन्छौँ। र यसमा एउटा नोट गर्नुपर्ने कुरा के छ भने, एनी सब्सटेन्स द्याट ह्याज वेट एक्जर्ट प्रेसर, कुनै पनि सब्सटेन्स जसलाई वेट हुन्छ त्यसले प्रेसर एक्जर्ट गर्छ। यो लिक्विडको आफ्नो सर्टेन वेट हुन्छ, वेटको कारणले गर्दाखेरि यो लिक्विडले पनि के गर्छ त प्रेसर एक्जर्ट गर्छ। र योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ, फ्लुइड्स ह्याभ वेट एन्ड एक्जर्ट प्रेसर अन द वाल एन्ड बटम अफ द कन्टेनर। फ्लुइड्स भनेको के हो? फ्लुइड्समा दुईवटा कुरा आउँछ, फ्लुइड्समा लिक्विड पनि आउँछ र ग्यास पनि आउँछ। लिक्विड एन्ड ग्यासेस आर कल फ्लुइड्स बिकज दे हेभ टेन्डेन्सी टु फ्लो। लिक्विड र ग्यासलाई फ्लो हुने टेन्डेन्सी भएको कारणले गर्दाखेरि यिनीहरूलाई हामी फ्लुइड्स भन्छौँ। र लिक्विड र ग्यासको के हुन्छ त वेट हुन्छ, त्यसैले लिक्विड र ग्यासलाई कुनै पनि कन्टेनरमा यदि फिलअप गरेर राख्यो भने त्यो लिक्विड र ग्यासले त्यो कन्टेनरमा के गर्छ त प्रेसर एक्जर्ट गर्छ र त्यसले हामी फ्लुइड प्रेसर नै भन्छौँ। र लिक्विडको केसमा त्यसलाई हामी स्पेसिफिकली लिक्विड प्रेसर भन्छौँ। तिमीहरूलाई थाहा होला हाम्रो ग्यास सिलिन्डर हुन्छ नि, घरमा खाना पकाउने ग्यास सिलिन्डर, एलपिजी सिलिन्डर, त्यसमा चाहिँ के हुन्छ त ग्यासेसहरू भरिया हुन्छ, मिथेन, ब्युटेन, थुप्रै ग्यासेसहरूको कम्बिनेसन्स भए हुन्छ र त्यो ग्यासेसहरूले के गर्छ त लिक्विड हाम्रो जुन ग्यास सिलिन्डर हुन्छ त्यसको वालमा एउटा प्रेसर एक्जर्ट भइरह हुन्छ। त्यसैले त यो इन्सिडेन्टहरू सुने होला कि फलानु ठाउँमा ग्यास सिलिन्डर ब्रस्ट हुँदाखेरि यति मान्छेको मृत्यु भयो। किन मृत्यु भयो? किनकि त्यो ग्यास सिलिन्डर, सपोज यो ग्यास सिलिन्डर हो भने, यो ग्यास सिलिन्डर हो भने यसमा लिक्विडहरू एकदमै हाई प्रेसरमा कम्प्रेस्ड गरेर फिलअप गराए हुन्छ, लिक्विड अथवा ग्यासेस हुन्छ, त्यो ग्यासेस थुप्रै ग्यासेसहरू त्यो लिक्विडको फर्ममा त्यसलाई अलिकति त्यसमा हाई प्रेसर एप्लाई गरेर यो हाम्रो ग्यास च्याम्बर, यो हाम्रो सिलिन्डर भयो, ग्यास सिलिन्डर भयो, यसमा चाहिँ लिक्विडहरू फिलअप गराए हुन्छ। अनि यदि केही कारणले गर्दाखेरि यो ब्रस्ट भयो भने, यो एकदमै हाई प्रेसरको कारणले गर्दाखेरि यसको मेटालिक पार्ट्सहरू एकदमै यो सबै मेटल्सहरू यसको सानसानो टुक्रा भएर एकदमै प्रेसरले एकदमै फोर्सले चारैतिर फैलिन्छ र यसको यो पार्ट कुनै मान्छेलाई लाग्यो भने मान्छेको मृत्यु हुन्छ, किनकि एकदमै हाई प्रेसरले यो चारैतिर गा हुन्छ र यसमा आगो लाग्दा नि, यो ब्रस्ट हुँदा नि आगो लाग्छ, मान्छे मर्छ। म यो कसरी मान्छे मर्छ त्यो भन्न खोजे होइन कि, जे होस् यो ग्यास सिलिन्डरमा पनि ग्यासेस अथवा जुन लिक्विड भरा हुन्छ त्यसले नै प्रेसर एक्जर्ट गरिरह हुन्छ। यो थियो हाम्रो लिक्विड प्रेसर। र लिक्विड प्रेसरको इम्पोर्टेन्ट कुरा के छ भने, कुनै पनि भेसलमा यदि लिक्विड छ भने त्यो, यदि त्यो भेसलमा कुनै एउटा पोइन्ट लिने हो भने, सपोज मानौँ यो मेरो एउटा भेसल थियो, यसमा मैले लिक्विड फिलअप गरेँ र यसको मैले कुनै एउटा पोइन्ट कन्सिडर गरेँ भने यो पोइन्टमा प्रेसर के हुन्छ त इक्वल हुन्छ। यो पोइन्टमा अपवार्ड जति प्रेसर हुन्छ डाउनवार्ड प्रेसर नि त्यति नै हुन्छ। त्यसैले
कुनै पनि पोइन्ट यदि त्यो लिक्विड लिक्विडमा छ र त्यो लिक्विड अभियसली कुनै कन्टेनरमा होला, यदि कुनै एउटा पोइन्ट कन्सिडर गर्ने हो भने त्यो पोइन्टमा जति अपवार्ड प्रेसर हुन्छ त्यति नै डाउनवार्ड प्रेसर हुन्छ, र अपवार्ड डाउनवार्ड प्रेसर इक्वल हुन्छ यो लिक्विड कन्टेनरमा, र ल्याटरल प्रेसर क्यान्सिल आउट हुन्छ, यताबाट लाग्ने प्रेसर क्यान्सिल आउट हुन्छ किनकि सेम हाइटमा त्यो प्रेसर हुन्छ, म त्यो सबै भन्छु। अब यो लिक्विड प्रेसरको डेफिनेसन लेखौँ। लिक्विड प्रेसरको डेफिनेसन, द थ्रस्ट एक्जर्टेड द थ्रस्ट एक्जर्टेड बाय अ लिक्विड पर यूनिट एरिया ऑफ द सर्फेस इज कॉल्ड लिक्विड प्रेशर। द थ्रस्ट एक्जर्टेड बाई अ लिक्विड पर यूनिट एरिया अफ द सर्फेस इज कल्ड लिक्विड प्रेसर। यो थ्रस्ट भनेको मैले फर्स्ट भिडियोमा भनिसकेको छु, थ्रस्ट भनेको परपेन्डिकुलर फोर्स हो। कुनै पनि सर्फेसमा परपेन्डिकुलर फोर्स यदि एक्ट भइरहेछ भने, सपोज यो मेरो मानौँ यो हाम्रो लिक्विड कन्टेनर थियो, यसमा मैले लिक्विड फिलअप गरेँ, र यो लिक्विड फिलअप गर्दाखेरि यो लिक्विडले त लिक्विडको वेट हुन्छ र लिक्विडले चारैतिर यसको ल्याटरल सर्फेसेस र बटममा निके गरिरहन्छ त फोर्स एप्लाई गरिरहन्छ। यो फोर्स यदि परपेन्डिकुलर फर्ममा यदि एक्ट भएको छ भने त्यसलाई हामी थ्रस्ट भन्छौँ। परपेन्डिकुलर फोर्स एक्टेड अन एनी सर्फेस इज कल थ्रस्ट। द थ्रस्ट एक्जर्टेड बाई अ लिक्विड, यसको मतलब यो लिक्विड कन्टेनरमा यो लिक्विडले परपेन्डिकुलर फोर्स जति एक्ट भइरहेछ, त्यो परपेन्डिकुलर फोर्स पर युनिट एरियामा कति एक्ट भइरहेछ, पर युनिट एरियामा कति परपेन्डिकुलर फोर्स एक्ट भइरहेछ ड्यु टु द वेट अफ द लिक्विड प्लेस्ड इन एनी कन्टेनर इज कल्ड लिक्विड प्रेसर। यसको डेफिनेसन क्लियर भयो? यो डेफिनेसन आफ्नो नोटबुकमा लेख्दै जानुहोला, आफ्नो नोटबुकमा लेख्दै जानुहोला। यो लिक्विड प्रेसरमा हामी यति नै कुरो यो एक मार्क्समा सोध्न सक्छ एसीमा, सो यति नै कुरो छ हाम्रो लिक्विड प्रेसरमा। अब चाहिँ हामी प्रोपर्टिज अफ लिक्विड प्रेसर हेर्छौँ। लिक्विड प्रेसरले कस्तो कस्तो खालको प्रोपर्टिज सो गरिरहेको हुन्छ त्यो नि हामी अब हेर्छौँ। प्रोपर्टिज अफ लिक्विड प्रेसर लिक्विड प्रेसरको प्रोपर्टिज, यसको प्रोपर्टिज नम्बर वन, लिक्विड प्रेसर इन्क्रिजेज विथ डेप्थ। सपोज मानौँ यो मेरो लिक्विड कन्टेनर हो र यो लिक्विड कन्टेनरमा मैले यो सर्फेससम्म लिक्विड भरेको छु, यदि यो पोइन्टमा मैले प्रेसर नाप्ने हो भने यसको यो फ्री सर्फेसबाट कति हाइट छ, मानौँ यसको हाइट छ h1, र यो प्रेसरमा यदि यो पोइन्टमा यदि म प्रेसर नाप्ने हो भने यसको फ्री सर्फेस अफ लिक्विडबाट कति हाइट छ, मैले माने यो हाइट छ h2। अब यहाँ हामी हेर्न सक्छौँ हाइट h2 इज ग्रेटर देन हाइट h1। जहिले पनि हाइट यो लिक्विड सर्फेसबाट लिनु पर्यो, जहाँसम्म पानी भरेछ, जहाँ कुनै पनि कन्टेनरमा जहाँसम्म पानी भरेछ, जहाँसम्म लिक्विड भरेछ, त्यो लिक्विडको सर्फेसदेखि डाउनवार्डतिर हाइट लिनु पर्यो। सपोज यो पोइन्टमा मलाई प्रेसर चाहियो भने यो पोइन्टमा मैले प्रेसर माने P1 र यो पोइन्टमा मैले प्रेसर माने P2 र यो पोइन्टको हाइट सर्फेस अफ द लिक्विड सर्फेसबाट यो पोइन्टको हाइट छ H1 र यो पोइन्टको हाइट लिक्विड सर्फेसबाट छ H2 र हामी यहाँ हेर्न सक्छौँ हाइट H2 इज ग्रेटर देन हाइट H1, त्यसैले प्रेसर P2 इज ग्रेटर देन प्रेसर P1। यो कुरो म जब यसको डेरिभेसन गराउँछु, लिक्विड प्रेसरको वास्तवमा फर्मुला हुन्छ द प्रेसर एक्जर्टेड बाई लिक्विड P इज इक्वल्स टु HDG, जब यसको डेरिभेसन म गराउँछु त्यति बेला यो कुरो म भन्छु कि प्रेसर एक्जर्टेड बाई द लिक्विड द्याट इज लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु द हाइट। त कुन हाइट त
यो लिक्विड सर्फेसबाट लिएको हाइटबाट हाइटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ. त्यसैले हाइट एच टू इज ग्रेटर देन एच वान, सो प्रेसर पी टू इज ग्रेटर देन पी वान. त्यसैले यो एउटा लिक्विड लिक्विड प्रेसरको इम्पोर्टेन्ट प्रोपर्टी थियो कि लिक्विड प्रेसर इन्क्रिजेज विथ डेप्थ. र डेप्थ कहाँबाट मेजर गर्ने? फ्री सर्फेस अफ द लिक्विडबाट डेप्थ डेप्थ मेजर गर्नु पऱ्यो. र जति डेप्थ बढ्दै जान्छ लिक्विडले एक्जर्ट गर्ने प्रेसर पनि त्यही अनुसार बढ्दै जान्छ. सो यो सबै पोइन्टहरू पिआरइएसएसको माथि आर भनेको यो मैले प्रेसर लेख्या हो, सर्ट फर्ममा लेख्या हो, तपाईँहरू फुल फर्ममा लेख्नु होला आफ्नो नोटबुकमा. सो यो चाहिँ हाम्रो लिक्विड प्रेसरको फर्स्ट प्रोपर्टी थियो. अब हामी सेकेन्ड प्रोपर्टी हेर्छौँ. यो सबै नोट बनाउँदै बनाउँदै जानु होला, आफ्नो नोटबुकमा लेख्दै जानु होला. म यो सबै पोइन्टहरू क्लियर गर्छु र राम्रोसँग बुझ्नको लागि यो भिडियोमा मात्रै डिपेन्डेन्ट भएर नपढ्नु होला. आफूसँग तपाईँहरूसँग जुन नोटबुक छ, सरले स्कुलमा पढाएको जुन रेफरेन्स मेटेरियलहरू छ, त्यो बुक नि पढ्दै जानु पर्यो. र यसको अब सेकेन्ड प्रोपर्टी हामी हेर्छौँ, लिक्विड प्रेसरको सेकेन्ड प्रोपर्टी. प्रेसर एप्लाइड अन अ लिक्विड, प्रेसर एप्लाइड अन अ लिक्विड, प्रेसर एप्लाइड अन अ लिक्विड इज ट्रान्समिटेड equally in all directions. Pressure applied on a liquid is transmitted equally in all directions. Suppose, अब यो पोइन्टलाई कसरी बुझ्ने भने, सपोज मानौँ मसँग एउटा कुनै कन्टेनर छ र यो कन्टेनरमा मैले एउटा लिक्विड फिलअप गरेको छु, यो कन्टेनरमा मैले एउटा लिक्विड फिलअप गरेको छु. सपोज यो पोइन्टमा मैले प्रेसर पी एप्लाई गरेँ भने यो मैले एप्लाई यो पोइन्टमा मैले एप्लाई गरेको प्रेसर के रहेछ त पी रहेछ. एक्सटर्नल प्रेसर यदि यो पोइन्टमा अथवा यो यसलाई मैले स्क्विज गरेर होस् कि अथवा केही फोर्स लगाएर होस् कि मैले यो पोइन्टमा प्रेसर पी एप्लाइड गर्दाखेरि यो एप्लाई गरेको प्रेसर जुन पी छ यो चारैतिर इक्वली डिस्ट्रिब्युट हुन्छ. यसको मतलब यो पोइन्टमा नि पी वान प्रेसर एक्ट भइरहेछ, यो पोइन्टमा नि पी प्रेसर एक्ट भइरहेछ, यो पोइन्टमा नि पी प्रेसर एक्ट भइरहेछ, यो पोइन्टमा नि पी प्रेसर एक्ट भइरहेछ. सबै पोइन्टमा प्रेसर पी एक्ट भइरहेछ. यसको मिनिङ यही थियो. यदि कुनै पनि क्लोज्ड कन्टेनर जसमा लिक्विड भरा छ त्यसको कुनै त्यसको सर्फेसको कुनै पनि पोइन्टमा यदि तपाईँ पी प्रेसर अथवा मैले मानौँ 10 N/m² मैले प्रेसर एप्लाई गरेँ अथवा 5 Pascal मैले प्रेसर एप्लाई गरेँ भने त्यो त्यो कन्टेनरको कुनै पनि एउटा पार्टिकुलर पोइन्टमा त्यो एप्लाई गरेको प्रेसर जुन पी छ त्यो चाहिँ चारैतिर इक्वली डिस्ट्रिब्युट हुन्छ, इक्वली ट्रान्समिट हुन्छ इन अल डिरेक्सन्स. यसलाई नै हामी पास्कल्स ल भन्छौँ. त्यो एकछिनमा म पढाउँछु. यो चाहिँ हाम्रो लिक्विड प्रेसरले एक्जिबिट गर्ने सो गर्ने सेकेन्ड प्रोपर्टी थियो, इम्पोर्टेन्ट प्रोपर्टी थियो. प्रेसर एप्लाइड अन अ लिक्विड इज ट्रान्समिटेड इक्वली इन अल डिरेक्सन्स. यो चाहिँ हाम्रो सेकेन्ड प्रोपर्टी थियो. अब हामी थर्ड प्रोपर्टी हेर्छौँ, लिक्विड प्रेसरको थर्ड प्रोपर्टी. र थर्ड प्रोपर्टी हाम्रो रहेको छ द प्रेसर एट अ पॉइंट, द प्रेसर एट अ पॉइंट इन अ लिक्विड द प्रेसर एट अ पॉइंट इन अ लिक्विड does not depend on the volume of the liquid in a vessel. volume of the liquid, मेरो ह्यान्डराइटिङ बुझ्न यदि गाह्रो भइरहेछ भने मैले बोलेका शब्दहरू राम्ररी सुन्नु पर्यो र त्यसलाई आफ्नै अनुसार लेख्नु पर्यो. द प्रेसर एट अ पोइन्ट इन अ लिक्विड डज नट डिपेन्ड अन द भोल्युम अफ द लिक्विड इन अ भेसल. कुनै पनि भेसलको कुनै पनि एउटा पार्टिकुलर पोइन्टमा त्यो भेसलमा भएको लिक्विडले कति प्रेसर एक्जर्ट गरिरहेछ त्यो चाहिँ त्यो भेसलमा कति लिक्विड कति एमाउन्ट अफ लिक्विड छ अथवा कति मात्रामा त्यसमा लिक्विड छ त्यसमा डिपेन्ड गर्दैन. अब यो कुरो बुझ्नको लागि म एउटा एउटा डायग्राम बनाउँदैछु. अब हेर्नु, यो मेरो एउटा सर्फेस थियो,
अथवा कुनै टेबल कुनै बेन्च अनि अथवा हाम्रो अर्थ नै मानौँ एउटा सर्फेस एउटा डिफ्रेन्ट सर्फेस मैले माने यो मेरो एउटा डिफ्रेन्ट सर्फेस भयो अनि यसमा चाहिँ मैले दुईवटा बिकर राखेँ दुईवटा बिकरको डिफ्रेन्ट साइज अफ बिकर एउटाको क्रस सेक्सन बढी छ एउटाको सर्फेस एरिया बढी छ एउटा चाहिँ ठुलो बिकर राखेँ यसरी बुझ्न सकिन्छ सिम्पल भाषामा र एउटा मैले सानो बिकर राखेँ अब हेर्न सक्छौँ यसको सर्फेस एरिया बढी छ यसको सर्फेस एरिया कम छ र दुइटै बिकरमा यो त यसको फ्रन्ट भ्यू भयो अगाडिबाट त्यो बिकरलाई हेर्दाखेरि यस्तो देखिन्छ तर यो मानौँ कस्तो छ भने सिलिन्ड्रिकल सेपको दुइटा मैले बिकर लिएँ अथवा रेक्ट्याङ्गुलर सेपको मैले दुइटा बिकर लिएँ र यसमा चाहिँ मैले लिक्विड फिलअप गरेँ यसमा नि मैले लिक्विड फिलअप गरेँ सेम लेभलमा मैले लिक्विड फिलअप गरेँ यसमा नि मैले लिक्विड फिलअप गरेँ र यसमा नि मैले के गरेँ त लिक्विड फिलअप गरेँ अब यहाँबाट के हेर्न सकिन्छ कि यो बिकरको साइज के छ त ठुलो छ यसको यो सर्फेस एरिया ठुलो छ र यसको के छ त सानो छ यसको सर्फेस एरिया ठुलो भइसकेपछि यसमा लिक्विडको एमाउन्ट पनि बढी छ यसको कम्पेरिजनभन्दा र लिक्विडको एमाउन्ट बढी हुन बित्तिकै भोल्युम अफ लिक्विड पनि यसमा के छ त बढी छ सपोज मैले सेम लेभलमा पानी भराएको छु यसमा नि सेम लेभलमा पानी भराएको छु सपोज दुइटैको हाइट पानीको हाइट यदि यो सर्फेसबाट मेजर गर्ने हो भने एच छ मानौँ यो बिकर नि सर्फेसदेखि एच हाइटसम्म पानी भराएको छ र यो बिकरमा नि सर्फेसदेखि एच हाइटसम्म पानी भराएको छ र म केही एउटा पार्टिकुलर हाइट एच वानमा प्रेसर निकाल्न खोजिरहेको छु यो सर्फेसदेखि एउटा पार्टिकुलर हाइट एच वानमा प्रेसर निकाल्न खोजिरहेको छु र जब हामी प्रेसर निकाल्छौँ त यो पोइन्टमा सपोज हाम्रो प्रेसरको मान आयो P1 र यो पोइन्टमा नि हाम्रो प्रेसरको मान आउँछ P1 नै आउँछ किन लिक्विड प्रेसरले एक्जर्ट गर्ने फर्मुला के हो लिक्विडले एक्जर्ट गर्ने प्रेसरको फर्मुला के हो प्रेसर इज इक्वल्स टु HdG एच भनेको हाइट अफ द लिक्विड कलम अथवा कति हाइटसम्म पानी भरेको छ डी भनेको डेन्सिटी अफ द लिक्विड यदि हामी यहाँ वाटर ल्याएको भने यहाँ वाटरको डेन्सिटी राख्नु पऱ्यो 1000 kg/m³ र जी भनेको भेल्यु अफ एसिलेसन ड्यु टु ग्राभिटी जुन चाहिँ हामी नर्मली 9.8 m/s² लिन्छौँ यहाँबाट हेर डेन्सिटी अफ द लिक्विड र सानो जी त कन्स्ट्यान्ट भयो यसको मतलब प्रेसर चाहिँ के भयो त हाइटसँग डाइरेक्टली प्रोपोर्सनल भयो प्रेसर चाहिँ यो हाइट के कुन हाइट हो यो हाइट अफ द लिक्विड कलम अब एउटा ठुलो बिकर ल्याऊ कि एउटा सानो बिकर ल्याऊ केही फरक पर्दैन यो हाइट त सेम हुन्छ नि यो लिक्विडको फ्री सर्फेसबाट मैले यो पोइन्टमा हाइट H1 त यो हाइट H1 छ भने यो हाइट नि H1 नै हुन्छ र यदि हाइट सेम छ भने बिकरमा जतिसुकै पानी होस् जतिसुकै एमाउन्ट अफ लिक्विड होस् जतिसुकै भोल्युम अफ वाटर होस् त्यो बिकरमा प्रेसर चेन्ज हुँदैन यसको मतलब हाइट यदि सेम मेन्टेन गरेर छ भने प्रेसर पनि सेम हुन्छ त्यो भेसलमा कति लिक्विड छ त्यसमा डिपेन्ड गर्दैन त्यसैले द प्रेसर एट अ पोइन्ट इन अ लिक्विड डज नट डिपेन्ड अन द भोल्युम अफ द लिक्विड इन अ कन्टेनर यो पोइन्टमा प्रेसर नि P1 र यो पोइन्टमा प्रेसर नि P1 र यसमा बढी पानी छ यसमा थोरै पानी छ बढी पानीले गर्दाखेरि यो ठाउँमा बढी प्रेसर हुन्छ त्यस्तो हुँदैन थोरै पानीले गर्दाखेरि यो पोइन्टमा थोरै प्रेसर हुन्छ त्यस्तो हुँदैन यदि हाइट सेम छ भने प्रेसर के हुन्छ त सेम हुन्छ र प्रेसर एट अ पोइन्ट इन अ लिक्विड डु नट डिपेन्ड अपन द भोल्युम अफ द लिक्विड इन अ भेसल आई थिङ्क यो पोइन्ट तिमीहरूले मजाले बुझिसक्यो र अब चाहिँ म नेक्स्ट पोइन्ट यसमा लिन्छु पोइन्ट नम्बर 3 थियो अब हामी नेक्स्ट पोइन्ट लिन्छौँ यसमा प्रोपर्टिज अफ लिक्विड प्रेसरको फोर्थ पोइन्ट के रहेछ द लिक्विड प्रेसर इज इन्डिपेन्डेन्ट अफ द the liquid pressure is independent of the shape of the vessel in which the liquid is kept यसको मतलब लिक्विड प्रेसर कुनै पनि भेसलमा यदि तपाईँले लिक्विड हाल्नुहुन्छ भने त्यो लिक्विडले एक्जर्ट गर्ने प्रेसर चाहिँ कुनै पनि पार्टिकुलर पोइन्टमा त्यो भेसलको सेपमा डिपेन्ड गर्दैन अब यो कुरो बुझ्नको लागि म एउटा डायग्राम बनाउँछु मानौँ यो मेरो एउटा रिफरेन्स सर्फेस भयो ग्राउन्ड भयो टेबल भयो जे नि हुनसक्छ र यहाँ मैले दुईवटा भेसल लिएँ जसको सेप फरक छ एउटा यस्तो खालको सेप खालको मैले भेसल लिएँ र एउटा
यस्तो खालको मैले भेसन लिएँ, एउटा यस्तो खालको भेसन लिएँ र एउटा यस्तो खालको भेसन लिएँ र दुइटैमा मैले सेम हाइटमा पानी भरे। यसमा नि मैले सर्फेसदेखि सपोज मानौँ एच हाइटमा पानी भरेको छु, यसमा नि सर्फेसदेखि मानौँ एच हाइटमा पानी भरेको छु र दुइटै डिफ्रेन्ट सेप अफ भेसल छ, दुइटै डिफ्रेन्ट सेप अफ भेसल छ। अनि हाम्रो प्रोपर्टीले के भन्छ भने द लिक्विड प्रेसर इज इन्डिपेन्डेन्ट अफ द सेप अफ द भेसल इन विच द लिक्विड इज केप्ट। यो सेप अफ भेसलमा डिपेन्ड गर्दैन। सपोज यो पोइन्टमा मलाई प्रेसर चाहियो, यो पोइन्ट चाहिँ यो सर्फेसदेखि एच वान हाइटमा छ र ठ्याक्कै यसकै अगाडि अर्को पोइन्ट मैले माने, यो पोइन्ट नि यो सर्फेसदेखि एच वान हाइटमा छ। दुइटै पोइन्ट सर्फेसदेखि एच वान हाइटमा मैले एज्युम गरेँ र यो दुइटै पोइन्टमा यदि तिमीले प्रेसर निकाल्छौ भने दुइटै पोइन्टमा आएको प्रेसरको भेल्यु के हुन्छ त, सेम हुन्छ। सपोज यो पोइन्टमा मेरो प्रेसर आयो पी वान र यो पोइन्टमा नि मेरो प्रेसर कति आउँछ त पी वान नै आउँछ। किन? किनकि लिक्विड प्रेसर जुन छ हाम्रो हाइट अफ द लिक्विड कलमसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। हाइट चाहिँ के छ त, सेम छ। यो सर्फेसदेखि मुनि हाइट लिने, पर्पेन्डिकुलर हाइट लिने कति छ त, पर्पेन्डिकुलर हाइट लिने, यो सर्फेसदेखि मुनि कति हाइट छ त, एच वान हाइट छ भने त्यो यो दुइटै पोइन्टमा प्रेसर के हुन्छ त, सेम हुन्छ। अब तिमी हेर्न सक्छौ यो पोइन्टदेखि यसको यो पोइन्टमा यो भेसल यो सेप अफ भेसल कस्तो, एउटा गमला खालको छ, हाम्रो गार्डनमा पट लाउँछ नि जसमा फ्लावरहरू हाल्छौँ, गमला खालको छ यो चाहिँ एउटा रेक्ट्याङ्गुलर सेप छ। त रेक्ट्याङ्गुलर सेप भए तापनि, गमला जस्तो सेप भए तापनि, यदि हाइट लिक्विड सर्फेस लिक्विडको सर्फेसबाट हाइट यदि डन लिक्विड सर्फेसबाट जुन हामीले पोइन्ट एच्युम गरेका छौँ त्यो पोइन्ट्सको हाइट यदि एच वान दुइटै केसमा छ भने दुइटै केसमा प्रेसरको भेल्यु सेम हुन्छ र प्रेसर चाहिँ यो सेप अफ द कन्टेनरमा डिपेन्ड गर्दैन। यो चाहिँ हाम्रो लिक्विड प्रेसरको फोर्थ नम्बर पोइन्ट थियो। अब चाहिँ हामी यसमा नेक्स्ट टपिक हेरौँ, प्रोपर्टिज अफ लिक्विड प्रेसर हामीले सिधै सक्यौँ। अब चाहिँ हामी पास्कल्स ल अफ लिक्विड प्रेसर भनेको के हो त्यो चाहिँ अब हामी पढ्छौँ। र एउटा हाम्रो ब्लेस पास्कल नामको साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ फ्रेन्च साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँ साइन्टिस्ट मात्रै होइन, थुप्रै किताब उहाँसँग प्रेजेन्ट छ, थुप्रै फिल्डमा उहाँले आफ्नो योगदान दिनुभयो। उहाँ चाहिँ म्याथमेटिसियन पनि हुनुहुन्थ्यो, फिजिसिस्ट, इन्भेन्टर, राइटर पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ एउटा ल दियो, पास्कल्स ल अफ लिक्विड प्रेसर उहाँले चाहिँ दिनुभयो। र उहाँले चाहिँ के कुरो नोटिस गर्नुभयो भने कुनै पनि एउटा क्लोज्ड कन्टेनर छ हामीसँग, मानौँ कुनै पनि एउटा क्लोज्ड कन्टेनरमा त्यसमा मैले एउटा लिक्विड फिलअप गराएको छु र उहाँले के नोटिस गर्नुभयो भने यो क्लोज्ड कन्टेनरको कुनै पनि पार्टिकुलर पोइन्टमा यदि प्रेसर तपाईँ पी एप्लाई गर्नुहुन्छ भने यो प्रेसर चाहिँ इक्वली चारै डिरेक्सनमा डिस्ट्रिब्युट हुन्छ। यो लिक्विड मासको मद्दतले गर्दाखेरि चारै डिरेक्सनमा यो प्रेसर के हुन्छ त, पी डिस्ट्रिब्युट हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट लाउ थियो उहाँले दिनुभएको र यो लाउमा चाहिँ थुप्रै इन्स्ट्रुमेन्ट्सहरू बेस्ड छ, जस्तै हाइड्रोलिक मेसिन्सहरू जति पनि छन्, हाइड्रोलिक प्रेस, हाइड्रोलिक लिफ्ट अथवा हाइड्रोलिक ज्याक, जति पनि इन्स्ट्रुमेन्टहरू छ सबैको कन्स्ट्रक्सन्स र वर्किङ मेकानिजम म नेक्स्ट भिडियोमा बताउँछु र त्यो सबै इन्स्ट्रुमेन्टहरू यही हाम्रो पास्कल्स लमा बेस्ड छ। र यो पास्कल्स लको एकदमै इम्पोर्टेन्ट स्टेटमेन्ट हो, कुनै पनि क्लोज्ड कन्टेनरमा, कुनै पनि क्लोज्ड कन्टेनरको कुनै पनि पोइन्टमा, कुनै पनि त्यसको सर्फेसको कुनै पनि पोइन्टमा यदि तपाईँ प्रेसर पी एक्जर्ट गर्नुहुन्छ भने त्यो एक्जर्ट गरेको प्रेसर इक्वली चारै डिरेक्सनमा डिस्ट्रिब्युट हुन्छ। र एसीमा 2 मार्क्समा यसको स्टेटमेन्ट सोधिरहेछ, स्टेट पास्कल्स ल एन्ड राइट एनी 2 इन्स्ट्रुमेन्ट बेस्ड अपन इट भनेर सोधिरह हुन्छ। सो यसको स्टेटमेन्ट भयो, पास्कल्स ल अफ लिक्विड प्रेसर स्टेट्स द्याट प्रेसर इज ट्रान्समिटेड इक्वली इन अल डिरेक्सन्स वेन प्रेसर इज एप्लाइड एट अ प्लेस अन अ लिक्विड केप्ट इन अ क्लोज्ड कन्टेनर। कुनै पनि क्लोज्ड कन्टेनरमा, कुनै पनि क्लोज्ड कन्टेनरको सर्फेसमा यदि तपाईँ पार्टिकुलर पोइन्टमा, सपोज यो मेरो क्लोज कन्टेनर थियो, यसको मैले यो पोइन्ट पार्टिकुलर पोइन्टमा प्रेसर पी एप्लाई गरेँ भने यो प्रेसर चारैतिर इक्वली डिस्ट्रिब्युट हुन्छ। यो चाहिँ हाम्रो पास्कल्स लको स्टेटमेन्ट थियो। र यसको अरू कुराहरू भेरिफिकेसन छ पास्कल्स ल अनि यो इन्स्ट्रुमेन्ट्स बेस्ड अपन इट, त्यो सबै म नेक्स्ट भिडियोमा लिएर आउँछु। र थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, अनि यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु फर फर्दर अपडेट। यति भन्दै जय नेपाल।